व्यवस्थापिका संसदले संविधानमा व्यवस्था भएका विभिन्न छवटा आयोग गठनको कानुनी व्यवस्थाका लागि पेश गरिएका विधेयक दफादार छलफलका लागि संसदीय समितिमा पठाएको छ। संसदको आइतबारको बैठकले राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग गठन सम्बन्धी विधेयक संसदीय समितिमा पठाएको हो। हाल 5 संवैधानिक निकाय रहेको नेपालमा यी विधेयक पारित भएपछि 13 संवैधानिक निकाय पुग्नेछन्।